गाइज वेलकम ब्याक टु माई न्यू ब्लग। हजुर सबैलाई स्वागत छ मेरो ब्लगमा। सो आज चाहिँ हामी माटो लिन जाँदैछौँ काठमाडौँ गाइज। यता तलतिर हो, तपाईँहरूलाई देखाउँछु, हेर्नु होला लास्टसम्म गाइज भिडियो। राकेश त्यस्तै यता पसल गएको छ, म चाहिँ बोलेर धोएर बुलेर लगाएर गाइज जाँदैछु। खोइ आउँदै आउँदै पसल गएको बिहान बिहानै गाइजहरू 6:30 भयो। टक्क लगाएर माटो लिन जाने अनि आयो। अब दसैँ लाग्यो नि त गाइजहरू, दसैँ आइसक्यो, रातो माटो पनि लिएर आउनु पऱ्यो। गाउँतिर त्यस्तै हो गाइज, कोही पनि ठाउँमा मात्रै हो क्या यसो कलर लाउने होइन, हाम्रो प्रायः रातो माटोले लिने हो गाइजहरू। त्यही हो गाउँ काठमाडौँतिर त अहिले त अनि गाइजहरू काठमाडौँतिर त पुरा कलरहरू लगाएर हुन्छ, हाम्रो गाउँतिर त रातो माटो राख्ने कलर हो गाइज, रातो। त्यही हो गाउँमा गाइजहरू। अब हामी जाँदैछौँ, कोही बेला राकेश आउँदैन क्या गाइज, कति बेर भइसक्यो गाइज है, त्यही पनि राकेश जस्तो आउँदै आउँदैन पसल लगाएर कहाँ गयो क्या, आउँदै आउँदैन गाइजहरू। आज चाहिँ यता यो चाहिँ बवालदेखि आयो क्या, टक्क लाएर हिँड्नु। यो गाइज यो डिल चाहिँ बयगाउँ हो, यो बयगाउँबाट उतापट्टि चाहिँ कविलास हो क्या गाइज, कविलास मेरो घर हो कविलासमा होइन। सो म यता दिदीको घरमा बसेँ भने त तपाईँहरू थाहा नै होला गाइजहरू। आउँदै आउँदैन राकेश दोस्त पनि आइसक्यो होइन, लहरू यता अगाडि। अब हामी चाहिँ जानु पर्ने त यो रुखले छेक्या क्या गाइज, यो डिलबाट नि उतापट्टि पल्लोपट्टि डिल हो नि, त्यहाँनिर हो क्या गाइज है, डिल जानु पर्ने। त्यो हो नि गाइज, यो घरहरू हो नि, त्यो घरबाट पल्लोपट्टिको डिल हो क्या, त्यहाँ जानुपर्छ हामीले। यसो यहाँको भुइँ चाहिँ बगाल आएर चाहिँ तपाईँहरूले देखाइदिन्छु गाइज, हेर्नु। गाइज होइन हामी चाहिँ धेरै तल आइसक्यो क्या गाइज। त्यो यो वहाँनिरबाट यत्रो यो कुनाबाट हुँदै यस्तोबाट हुँदै यहाँ पिसेको गाइज होइन। अझै पन्नै छ क्या गाइज तल पुग्नलाई, रातो माटो लिनु जाने ठाउँमा। अहिले पछि उकालो छ क्या गाइज, त्यहाँनिर चाहिँ बवाल गाँडो खुसिन्छ त्यहाँनिर चाहिँ। बवाल छ यताको भ्यू चाहिँ गाइज। यहाँनिर अस्ति पसल थियो होइन हो, अस्ति नि यहाँनिर पसल थियो, मलाई पनि थाहा छ। हाम्रो गाउँको तरकारी खेती हेर्नु होला, टक्क लगाएर काँक्रै पुरै ल पुरै रट गाडेर होइन गाइज, काँक्रो बवाल फल्छ यहाँ चाहिँ। अब गोलभेडाहरू नि सर्ने हो यो तल। सो गाइज हामी चाहिँ आइपुग्नु लाग्छ होइन, यो त पारिपट्टि हो, यहाँ यो जङ्गलनिर हो, तथा त्यहाँनिर खनेर बोरामा भर्ने चल्दिन्छ गाइजहरू है। हिँडाचुहरू आउनु भएको छैन होला, पर्खिनुपर्छ त्यहाँ एकछिन अनि भर्दै गर्ने हामी चाहिँ, भर्दै गर्नु पऱ्यो। हिँडाचुहरू आउनुहुन्छ, बोक्ने हिँड्ने आएको क्या गाइज, पछि घाम चर्किन्छ फेरि, कोही खाने भिनाचुहरू फेरि चाहिँ खाने वन चाहिँ बगाल बाग्लो हो क्या गाइजहरू, पुरै सालको बोटहरू भन्दाखेरि। सो गाइज हामीले त टिका सिका लाएर ढोकढाक गरेर अब सो गाइज अब हामी जाँदैछौँ ढोका लाएर है। अब त हामी गइरहेको छौँ होइन, ढोका लाएर अब जानु पऱ्यो नि त, माटो लिन आएको मान्छे होइन, यहाँ यत्तिकै बसिरहनु त भएन। यो पार्टी होइन, यहाँ मान्छे बोल्छ त क्या, ए
गाइज होइन यहाँनिर त बाँदरहरू टन्ने रहेछ क्या ल छेउको हाँगमा बसेर त भागी गयो त टन्नै रहेछ गाइजहरू त्यहाँबाट झऱ्यो भने त सिधै यहाँनिर पचाएर ब्ल्याक लाएर जुदिरहेको गाइजहरू होइन त्यहाँनिर हेर बाँदरै बाँदर रहेछ भाउ छेउमा ल हेर गाइजहरू हेर्नु होला बाँदर बाँदर ल त्यस्तो जरामा पुरा झुन्डेर फेरि भाइरल हुने भयो ल कला देखाइहाल्दा आइपुगिसक्यो होइन टकलाएर माटो लिने ठाउँमा यहाँबाट हुन्छ है कताबाट हुन्छ लिएर जानु यहाँ चाहिँ गाइज यो त किन बनायो भने तपाईँहरूलाई थाहा होला होइन यो चाहिँ खासमा त्यो चिप्ले लड्छ भनेर बनाएको यो खुड्कीले त फेरि ला त भुइँमा पऱ्यो भने घर लड्यो भने कहाँ कुद्ने हो यहीँ बस्यो मलाई के गइरहन्छ यहीँ हो गाइज होइन भिनाजुहरू चाहिँ आउनै भएन क्या 1 घन्टा भइसक्यो हामी आएको कति 8 भइसक्यो गाइजहरू है 6 बजेर त्यस्तै 7 बजीमा चाहिँ आउँदाखेरि 1 घन्टा भइसक्यो गाइजहरू कुरे अल्छी लागिसक्यो राखेको यता तलपट्टि बसिरहेको छु गाइज होइन म त यसो माथितिर आइदिएँ क्या बस्दा अल्छी लाग्यो गाइजहरू वनमा मान्छेहरू आउने भने कतिखेर आउने बोकेर कतिखेर जाने है धेरै छ गाइजहरू उहाँ माथि पुग्नु भयो यो पल्लोपट्टिको डिल छ नि यो डिल देखेर यो डिलभन्दा पल्लो डिलमा पुग्नुपर्छ गाइज हामी त होइन बोकेर लास्ट उकालो छ त्यहाँनिर कतिखेर आइपुग्ने थाहा नै छैन गाइजहरू ठाउँ भने यो भेडाबारीको पुछार यो के भन्छ उता सुन्दर टारको माथि छेउ त्यो बनिएर गाइज त्यहाँनिर हो हामीले आएको त हो माटो कतिखेर पाउने गाइजहरू अल्छी लाग्छ